दर्शकवृन्द नमस्कार। यो एबी न्यूज खबरको सङ्केत हो। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन कार्यक्रम हेल्थ फोरममा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। स्वास्थ्य र यससँग सरोकार राख्ने विषयवस्तु समेटिने यो कार्यक्रम प्रत्येक बिहीबार ठिक यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, नेपाल खाद्यान्न लत्ता कपडामा मात्र होइन औषधिमा पनि परनिर्भर छ। नेपालबाट खाद्यान्न लत्ता कपडामा मात्रै होइन औषधिका नाममा पनि हरेक वर्ष ठुलो मात्रामा रकम बाहिरिने गर्दछ। नेपालमा सियो पनि बन्दैन भन्ने कुरा सबैलाई थाहा छ। त्यस्तै कल कारखाना नहुँदा, उद्योग नहुँदा अन्य थुप्रै वस्तुका लागि विदेश नै भर पर्नुपर्ने नियति नेपालीले बेहोरिरहेका छन्। दर्शकवृन्द, स्वास्थ्य क्षेत्रमा अन्य मुलुकले अरबौं लगानी गर्दछन्, तर नेपालमा त्यस्तो छैन। नेपालमा त कुनै औषधि उत्पादन गर्न पनि समस्या छ। नेपालीले अधिकांश प्रयोग गर्ने औषधि नेपालमै बन्दैन। बन्न त बन्छन्, तर केही मात्रामा, केही प्रकारका। अति जटिल रोगका औषधिका लागि भने भारत वा अन्य मुलुककै मुख ताक्नुपर्ने अवस्था छ। खासमा नेपालमा औषधि उत्पादन कति हुन्छ, आयात कति छ, उत्पादन नहुनुका कारण के हुन्, यिनै प्रश्नको उत्तर सहित तयार पारिएको हेरौं यो रिपोर्ट। सरकारले सबै नागरिकको स्वास्थ्यमा पहुँच पुर्याउन भन्दै हरेक वडा तहमा स्वास्थ्य संस्था स्थापना गरेको छ। त्यस्ता संस्थामा आवश्यक कर्मचारी तथा स्वास्थ्य सामग्री पुर्याउने सरकारी योजना पनि छ। तर सरकारले स्वास्थ्य संस्था स्थापनाको व्यवस्था गरे पनि औषधि उत्पादनमा भने ढिलासुस्ती गर्दै आएको छ। सामान्य जीवन निर्वाह गरिरहेका नागरिकलाई सामान्य औषधि खरिदमै चर्को मूल्य तिर्नुपर्ने बाध्यता छ। औषधिको चर्को मूल्यले सर्वसाधारण नागरिक उपचार गराउनै नसक्ने अवस्थामा छन्। अझ स्वास्थ्य क्षेत्रमा भएको चरम लापरवाहीकै कारण उपचार पद्धति झनमाथि झन महँगिँदै गएको छ। अब बिहान 8 बजे खानुपर्ने एउटा, पहिला खाना यस्तै खाजा खाएर अनि 8 बजे खानुपर्ने, अनि यही दबाई पनि यसो अब किनभने बुढाबुढी अलि मुगो हुँदै पनि आयो, वृद्ध भत्ता थोरै आउँछ, अनि त्यो भएको हुनाले दबाई खाने नि पुग्दैन। मलाई त अब बुढाबुढी मान्छेलाई धेरै मुगो लाग्यो नि बाबु, किनभनेदेखि अब नहुने बेलामा होइन छोराछोरीले हेर्दैनन्, बुढाबुढीलाई अब दबाई खानुपर्ने, अलि अन्तको हेरी पोरपराको हेरिकन अलि मुगै जस्तो लाग्यो। सर्वसाधारणको लागि हो भने यो जस्तो वृद्धहरू अपरेसन गरिसकेपछि औषधि खानु पर्यो भनेदेखि त्यो पैसाले उनीहरूलाई पुग्दैन। तर मेरो चाहिँ कमाइ राम्रै भएकोले गर्दाखेरि महँगो भए पनि म महँगो भन्दिनँ। 21 वर्ष जीवन तिनै औषधिले दियो, त्यसले गर्दाखेरि म चाहिँ ठिकै छ भन्छु। नेपालको औषधि मैले मेरो अपरेसन चाहिँ भेलोरमा गरेको, क्रिस्चियन मेडिकल कलेज एन्ड हस्पिटल भन्छ भेलोरमा। अनि उहाँबाट लेखिएको दबाई यहाँ पाइँदैन। धरानमा चाहिँ सिलगढीबाट आउने भएकोले गर्दाखेरि उनीहरूले ल्याएर राखेको छ र पूर्वतिरका मान्छे धेरै भेलोरमा ट्रिटमेन्ट गरेर आएका छन्। नागरिकको स्वास्थ्यमा साधारण समस्या देखिए पनि महँगो मूल्यमा औषधि खरिद गर्नुपर्ने बाध्यता छ। एउटा सामान्य बिरामी हुँदा सिटामोल जस्ता सामान्य औषधि खरिदमा पनि सर्वसाधारणलाई ठुलै मूल्य तिर्नुपर्ने अवस्था छ। वडा तहमा सञ्चालन गरिएका सरकारी अस्पतालमा समेत निशुल्क रूपमा औषधि पाउने मुस्किल छ, धौधौ छ। सरकारले स्वास्थ्य चौकीमा 38, प्राथमिक स्वास्थ्य केन्द्रमा 70 र जिल्ला अस्पतालमा 100 बढी प्रकारका औषधि निशुल्क रूपमा पठाउने व्यवस्था गरेको छ। तर अस्पतालमा निशुल्क रूपमा औषधि पठाउन अझै सकिएको छैन। सरकारले औषधि उत्पादनमा भन्दा आयातमै जोड दिनु नै यसको मूल कारण हो। सरकारको लक्ष्य अनुरूप निशुल्क प्रदान गरिने औषधि आयातले धान्न नसक्नु
स्वाभाविक हो। तर सरकारले यो अवस्था भोगिरहँदा समेत स्वदेशी उत्पादनमा जोड नदिनु अर्को विडम्बना हो। अझ जटिल प्रकारका बिरामीको उपचार गर्न त सर्वसाधारण नागरिकले करोडौँ रकम खर्चिनु पर्ने बाध्यता छ। त्यस्ता समस्या भोगिरहेका कतिपय बिरामीले त उपचार गराउनै नसकेर ज्यान गुमाउने गरेका छन्। औषधि किन्ने पैसाको अभावमा अस्पतालको शैय्यामा रोगसँग छटपटाउँदै लड्दै धेरैले ज्यान गुमाउने गरेका छन्। त्यो तितो उदाहरण नेपालमा प्रशस्तै भेटिन्छ। नेपालको औषधि पनि एकदम गुणस्तरीय छ, त्यो एकदमै राम्रो छ, गुणस्तरीय छ होइन। यो चाहिँ नि कस्तो भने जस्तै ल्याब एन्ड क्विस्टको मेडिसिनहरू एकदमै राम्रो हो। जे होस् राम्रो छ नेपालको औषधिहरू पनि। इन्डियन पनि राम्रै हो, नराम्रो त होइन, तर अब अलिकति एक्सपेन्सिभ चाहिँ इन्डियन मेडिसिनहरू हुन्छ, त्यसले गर्दाखेरि नेपाली मेडिसिनहरू धेरै राम्रो छ। अलिकति विदेशी चाहिँ अलिकति इन्डियन औषधि अलिकति चाहिँ नि प्राइसमा डिफरेन्स आउँछ, नभए नेपाली औषधिहरू पनि करिब त्यही रेन्जकोमा पनि आउँछ। सरकारले आफ्नै देशमा औषधि उत्पादनमा जोड नदिनाले पनि औषधिको चर्को मूल्य तिर्नु परेको सर्वसाधारणको गुनासो छ। नेपालमा प्रयोग हुने औषधि कतिपय नेपालमै उत्पादन हुँदै आएका पनि छन्, तर अधिकांश औषधि विदेशबाट आयात गरिन्छ। अझ भनौँ नेपालबाट करोडौँ मूल्य विदेश जाने गर्दछ औषधिको नाममा। नेपाल औषधि उत्पादक सङ्घका अनुसार नेपालमा 62वटा औषधि उत्पादक उद्योग छन्। त्यो उद्योगसँग नेपालमा आवश्यक औषधि मध्ये 75% औषधि उत्पादन गर्ने क्षमता छ, ल्याकत छ। तर सरकारले स्वदेशी औषधि उत्पादक उद्योगलाई भन्दा आयातमा जोड दिएकाले क्षमता अनुसारको औषधि उत्पादन गर्न नसकिएको नेपाल औषधि उत्पादन सङ्घ एपोनका महासचिव विप्लव अधिकारीले जानकारी दिए। 2051 सालमै चाहिँ औषधि सम्बन्धी नीति तर्जुमा गर्दाखेरि 10 वर्षभित्रमा आधारभूत औषधिमा चाहिँ 80% आत्मनिर्भर हुने भनेर सरकारले नीति बनायो। तर त्यो नीतिमा एक रति पनि काम नगरिकन 2071 सालमा आउँदा फेरि अर्को नीति बनाइयो र फेरि पनि चाहिँ औषधिमा चाहिँ आत्मनिर्भर बनाउने देशलाई भनेर फेरि पनि लेखियो। तर पुरानो नीतिमा लेखिएका कुरामा के कार्यान्वयन भए र त्यसमा चाहिँ को हो त भागीदारी, कसले चाहिँ त्यसको जिम्मा लिनुपर्ने हो, के कारणले चाहिँ बनाइएको नीति कार्यान्वयन भएन भन्नेतर्फ कसैले पनि चाहिँ ध्यान दिएन र फेरि नीति बनाउने र त्यसलाई कार्यान्वयन नगर्ने पक्षले गर्दाखेरि नेपाली औषधि उद्योगहरू माथि जान नसकेको हो। सरकारले बनाएको औषधि ऐन तथा नियम र नीति बमोजिम निजी तथा सरकारी स्वामित्वका औषधि कम्पनी मार्फत औषधि उत्पादन गर्न सके नागरिकले चर्को मूल्यको भारी बोक्नु पर्दैन थियो। नेपाललाई औषधिमा आत्मनिर्भर बनाउन तथा स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न नेपालमा नीतिगत तथा कानुनी व्यवस्था नभएको होइन। स्वास्थ्य नीतिदेखि वार्षिक बजेटसम्म स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने सरकारी घोषणा छ। भएका नीतिको कार्यान्वयन मात्र गरिदिने हो भने पनि धेरै हदसम्म देशलाई औषधिमा आत्मनिर्भर बनाउन सकिने एपोनको दाबी छ। भौगोलिक हिसाबले देशको जुनसुकै ठाउँमा बसे पनि रोग लाग्दा बिरामीले सुलभ र गुणस्तरीय औषधि सेवन गर्न पाउनुपर्छ। अझ नेपालमै बनेका औषधि प्रयोग गर्न पाउनु नेपालीको लागि गर्वको विषय बन्नेछ। हामी उत्पादन र क्षमताको हिसाबले 75% औषधिहरू उत्पादन गर्छौँ, मोलिकुलको हिसाबले 75% औषधिहरू, तर बजारको हिस्सा चाहिँ हाम्रो अहिले पनि 45% छ। भनेको व्यापार चाहिँ हाम्रो 45%, जस्तै बिक्री चाहिँ 45% हुन्छ, बनाउने क्षमता 75% औषधि, त्यो सबै रोकिने भने त हाम्रो त यसै पनि 85% पुग्छ। 15% औषधि मात्रै हो। 75% हामी जस्तै भनौँ न प्यारासिटामोल कस्तो छ यसको अवस्था? अहिले पनि धेरै प्रकारका औषधिहरू त नेपाली नै प्रयोग हुन थालिसकेका छन्। 75% औषधिहरू अहिले पनि स्वदेशमा नै बन्छन् र हामीलाई सरकारले केही मात्रामा मात्रै सहयोग गर्ने हो र विदेशी औषधिहरूलाई चाहिँ नेपालमा बन्न सक्ने कुनै पनि 5वटा कम्पनी अथवा 10वटा कम्पनीले बनाएका औषधिहरू चाहिँ विदेशबाट आयात गर्न रोक्ने हो भने हामी 2 वर्षभित्रमा 95% औषधिमा आत्मनिर्भर हुन सक्छौँ। नेपालमा विश्व स्वास्थ्य सङ्गठनको निर्देशन बमोजिमको कुशल औषधि उत्पादन प्रक्रिया पुरा भएको कारखाना भवनमा जडित अत्याधुनिक उपकरणबाट उच्च गुणस्तरीय विभिन्न 320 थरीका औषधि स्वदेशमै उत्पादन भइरहेको छ।
यसका साथै मुटु रोग, नसा सम्बन्धी रोग, मधुमेह, चर्मरोग लगायतका नेपालमा देखा पर्ने सबैजसो सरुवा रोगको उपचारमा आवश्यक पर्ने उच्च गुणस्तरका औषधि उत्पादन पनि हुने गरेको छ। तर कच्चा पदार्थ, सहायक कच्चा पदार्थ र कम्पनीबाट उत्पादित औषधिको गुणस्तरको परीक्षणका विषयमा भने सरकारले अद्यावधिक नीति नियम ल्याउन सकेको छैन। यदि यसरी नीति नियम ल्याउन सक्ने हो भने भविष्यमा नेपालमा उत्पादित भएका औषधिबाटै नेपालीको रोग निको हुने थियो र नेपालीले नेपालमै बनेको औषधिबाट आफ्नो रोग निको पार्न पाउँदा गर्वले छाती पक्कै फुलाउने थिए। दर्शकवृन्द, नेपालमा 62वटा औषधि उत्पादक उद्योग छन्। ती उद्योगसँग नेपालमा आवश्यक औषधिमध्ये 75% औषधि उत्पादन गर्न सक्ने क्षमता छ। तर सरकारले स्वदेशमै उत्पादन हुने औषधिलाई भन्दा आयातित औषधिमा जोड दिने गरेका छन्। सरकारी व्यवस्थाकै कारण उद्योगले क्षमता अनुसारको औषधि उत्पादन गर्न नसक्दा वर्षेनी आयातमा नेपाल भर पर्दै आएको छ। स्वदेशी उद्योगलाई सरकारले प्रवर्धन गर्न नसकेकै कारण उत्पादन गर्न नसकेको औषधि उद्योगको गुनासो छ। हामी औषधि उत्पादन गर्न सरकारले के गरिरहेको छ त भन्ने विषयमा चर्चा गरिरहेका छौँ। तर त्यसअघि एकैछिन विश्राम। टाटा मोटर्स स्वावलम्बी अभियान। टाटा मोटर्सले विदेशबाट फर्किएका युवाहरूलाई आफ्नै देशमा केही गर्न सहयोग पुगोस् भनेर टाटा मोटर्स स्वावलम्बी अभियान ल्याएको छ। टाटाका कुनै पनि कमर्सियल गाडीहरू खरिद गर्दा बिना धितो 75% सम्म फाइनेन्सको सुविधा दिएको छ, त्यो पनि 6% भन्दा कम वार्षिक ब्याज दरमा। कुन गाडी कस्तो प्रयोजनमा लगाउने र कुन व्यवसाय गर्न सकिन्छ भन्ने विषयमा व्यावसायिक परामर्श पनि कम्पनीले नै दिने गर्छ। विस्तृत जानकारीको लागि नजिकैको सिप्रदि ट्रेडिङको कार्यालयमा सम्पर्क गर्नुहोस् अथवा फोन नम्बर 980111 07600 मा मिस कल दिनुहोस्। टाटा मोटर्स स्वावलम्बी अभियान। दर्शकवृन्द, औषधि उद्योगीले स्वदेशमै पर्याप्त औषधि उत्पादन गर्न सकिने बताए पनि सरकारको स्वास्थ्य ऐन तथा नीतिका कारण उत्पादनमा समस्या आएको व्यवसायीको गुनासो छ। स्वदेशी उद्योगले 45% औषधि उत्पादन गर्दै आएको छ। सरकारले भने अझै पनि 55% औषधि आयातमै निर्भर छ। तर पनि स्वदेशमै औषधि उत्पादन गर्न नसक्नुको समस्या के छ त? हेरौँ यो रिपोर्ट। खाद्यान्न, लत्ता कपडामा मात्रै होइन, नेपाल औषधिमा पनि परनिर्भर छ। हरेक वर्ष करोडौँ मूल्यको औषधि नेपाल भित्रिने गरेका छन्। पटक पटक नेपाल औषधि उत्पादक सङ्घले सरकारसँग माग गर्ने गरेको छ औषधि धेरै नभित्राऊ भनेर। तर उत्पादन गर्ने विषयमा सरकार भने सधैँ मौन छ। ऐन छ तर कार्यान्वयन कछुवाको गति भएको छ। आयातित औषधिको मूल्य महँगो भएको गुनासो आए पनि सरकारले सस्तो मूल्यमा औषधि उत्पादन गर्न सकेको छैन। स्वदेशमै भएका उद्योग प्रवर्धनमा सरकारको ध्यान नपुग्दा पनि उत्पादनले गति लिन सकेको देखिँदैन। हुन त नेपालमा सियो पनि उत्पादन हुँदैन भने औषधि उत्पादन हुन्छ भनेर कसरी पत्याउने भन्ने प्रश्न आम सर्वसाधारणको रहँदै आएको छ। त्यसैले पनि औषधि उत्पादनमा सरकारले जोड नदिएको प्रश्न देखिएको स्थानीय उपभोक्ताहरू बताउने गर्दछन्। उद्योगीले स्वदेशमै पर्याप्त औषधि उत्पादन गर्न सकिने बताए पनि सरकारको स्वास्थ्य ऐन तथा नीतिका कारण उत्पादनमा समस्या भएको देखिन्छ। उद्योग सञ्चालन गर्न सरकारको स्वीकृति लिनुपर्ने तथा औषधि दर्ता गर्नुपर्ने नीतिगत व्यवस्था छ। यी नै मापदण्ड पुरा गर्दै नेपालमा स्वदेशी उद्योगले 45% औषधि उत्पादन गर्दै आएको छ। सरकार भने अझै पनि 55% औषधि आयातमै निर्भर भएको तथ्याङ्कले देखाउँछ। तर स्वदेशमै सोही परिमाणमा औषधि उत्पादन हुनु पनि राम्रो उपलब्धि भएको औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसीको भनाइ छ। होइन, हाम्रो बजार अनुगमन हाम्रो नियमित रूपमै छ र यसलाई चाहिँ दुईटा एउटा हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत पनि एउटा अनुगमनको कार्य हुन्छ र त्योभन्दा बाहेक चाहिँ हाम्रो 3वटा शाखा कार्यालयहरू छन्, उहाँहरूले पनि अनुगमन चाहिँ गर्नुहुन्छ।
अब जुन मूल्यको विषय छ, मूल्यको दुईवटा कुराहरू चाहिँ छ। एउटा चाहिँ औषधि व्यवस्था विभागले नेपाल सरकार मार्फत चाहिँ औषधिको मूल्य तोक्न सक्छ। हामीले चाहिँ केही औषधिहरूको मूल्य तोकिरहेका छौँ र त्यो चाहिँ त्यही तोकिएकै मूल्यमा उपलब्ध हुनुपर्छ। र अन्य औषधिहरूको हकमा हामीले हेर्ने हो भने चाहिँ अब मूल्य प्रतिस्पर्धी चाहिँ हाम्रो हुनु पर्यो। भन्नुको अर्थ समकक्षी तुलनात्मक मूल्यमै हामीले चाहिँ बजार बिक्री वितरणहरू चाहिँ दिइरहेछौँ। त्यसको अर्थ चाहिँ बजारमा भेटिने धेरैजसो औषधिहरूको मूल्य चाहिँ समकक्षी नै हुन्छ। तर अब त्योभन्दा बाहेक चाहिँ हामीले एउटा बुझ्नुपर्ने कुरा छ, कहिलेकाहीँ चाहिँ त्यो इनोभेटर ब्रान्ड भन्छौँ, जसले चाहिँ सुरुमा औषधि चाहिँ उत्पादन गर्छ, विकास गर्छ। त्यस्ता उत्पादनका चाहिँ उत्पादनहरू औषधिहरू छन् भने त्यस्तो बेलामा चाहिँ अलिकति मूल्य चाहिँ त्यसको चाहिँ बढी भएको हुनसक्छ। तर त्योभन्दा बाहेक चाहिँ स्वदेशी र चाहिँ आयात हुने चाहिँ हामी तुलनात्मक मूल्य नै हामीले हेरेर चाहिँ अनुमति दिने गरेका छौँ। कतिपय अवस्थामा भने सर्वसाधारणले एउटै औषधिको मूल्य ठाउँ अनुसार फरक फरक तिर्दै आएका छन्। त्यस्ता औषधि व्यापारीले आफू खुसी मूल्य निर्धारण गरेको पाइएसँगै विभागले अनुगमन गरी कारबाही समेत गर्दै आएको छ। हाम्रो चाहिँ हुन त धेरैजसो विभागको, मैले अघि नै भने हाम्रो चाहिँ नियमनकारी निकाय भएको भएर धेरैजसो हाम्रो चाहिँ प्रवर्धनका कामहरू विभागबाट अलि कमै, तर चाहिँ स्वदेशी उद्योगलाई प्रवर्धन गर्नुपर्छ भन्ने नेपाल सरकारको पनि चाहिँ मान्यता छ र त्यसैमा हामी लागिरहेछौँ। र विशेष गरी अहिले गर्दाखेरि चाहिँ जस्तो जुन चाहिँ मेसिनहरू आयात गर्नुहुन्छ, उहाँले कच्चा पदार्थ ल्याउनुहुन्छ, त्यसमा चाहिँ नेपाल सरकारले छुट दिएको छ। तर त्योभन्दा बाहेकका अन्य अवस्थामा चाहिँ छुटको अवस्था चाहिँ छैन। र अहिले चाहिँ सरसर्ती बजारमा हेर्ने हो भने चाहिँ करिब 45% चाहिँ हाम्रो बजारको जुन चाहिँ माग छ त्यसलाई चाहिँ स्वदेशी उद्योगले चाहिँ धानिरहेको अवस्था छ भने 55% चाहिँ हामी बाहिरबाटै अहिले चाहिँ हामी आयात गर्छौँ। र क्रमशः अब यो चाहिँ धेरैजसो चाहिँ चिजहरू, यो औषधिको कुराहरू गर्दा चाहिँ अब जस्तो उपभोग्य वस्तु भए तापनि प्रत्यक्ष रूपमा चाहिँ उपभोक्ता चाहिँ यसको चाहिँ प्रत्यक्ष रूपमा जसले चाहिँ यो प्रयोग गर्छ त्यो व्यक्ति प्रत्यक्ष उपभोक्ता हुँदैन यसमा। जस्तो यसमा चाहिँ विशेष गरी डाक्टरबाट सिफारिस हुन्छ, औषधि पसलबाट त्यसको बिक्री वितरण हुन्छ र उपभोक्तालाई न त्यसको छान्ने चाहिँ मतलब चाहिँ त्यो सुविधा हुन्छ, किनभने उपभोग्य वस्तुमा त छान्न सक्छ, उसले मूल्य हेरेर चाहिँ सस्तोमा खान्छु भन्न सक्छ। तर यो औषधिमा त्यो छुट छैन। नेपालमा औषधि उत्पादन नहुनु र विदेशी औषधिको भर पर्नु पर्दा फरक फरक शुल्क लिएर व्यापारीले औषधि बिक्री गर्दै आएका छन्, जसको प्रत्यक्ष असर नागरिकले भोगिरहेका छन्। यस्तै नेपालमा औषधि उत्पादनमा दक्ष जनशक्ति, प्रविधिको प्रयोग लगायतका विषयले पनि उद्योग सञ्चालनमा कठिनाई भएको सरकारको भनाइ छ। सरकारले स्वदेशी उद्योगमा उत्पादन भएको औषधिको अनुगमन तथा समयमा प्रमाणीकरण गर्न नसक्नुले पनि उत्पादनले ठोस गति लिन नसकेको हो। तर औषधि उत्पादन उद्योग तथा कम्पनी सञ्चालनमा सरकारले पूर्ण सहयोग गरेको सरकारी पक्षको दाबी रहँदै आएको छ। आयातित औषधिमा केही प्रतिशत महँगो भए पनि स्वदेशी औषधिलाई प्राथमिकता दिने गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमको भनाइ छ। टेन्डर गर्दा जस्तो नेपाल सरकारका अस्पतालहरू, अध्ययन संस्थानहरू, प्रतिष्ठानहरूले पनि औषधि किन्छन् नि। अहिले त अब के अरे आफ्नो फार्मेसी आफै चलाउने सरकारी अस्पतालमा छ। त्यसमा चाहिँ सपोज इन्डियन औषधि चाहिँ 100 रुपियाँमा दिएको छ भने नेपाली औषधि कम्पनीले चाहिँ 115 बिड गरेको छ भने 115 को लिनु प्राथमिकता दिएको छ। त्यसो गर्दाखेरि त बिक्रीमा पनि अलि बढी मूल्य पर्ने भयो नि। त्यो चाहिँ स्वदेशी उद्योगलाई टेवा होस्, सहयोग होस्, देशभित्रै औषधि बनियोस्, हैन, के अरे रिजनेबल प्राइसमा प्राप्त गरियोस्, नेपालभित्रै चाहिँ रोजगारी सिर्जना होस्, हैन, क्यापासिटी बिल्ड होस् नेपालीकै, र कमाउने कुरा चाहिँ विदेशीले भन्दा नेपालीले नै कमाउन् भन्ने हिसाबले त्यो 15% सम्मको मार्जिन राखेर पनि चाहिँ महँगो भए पनि नेपाली औषधि नै खरिद गर्ने त्यो बनाएको छ नेपाल सरकारले। नेपालमा क्यान्सर, ग्यास्ट्रिक, प्रेसर लगायतका रोगको अत्यधिक बिरामी भए पनि त्यसको औषधि आयातमै भर पर्नुपर्ने बाध्यता छ। दैनिक बालरोग, प्रजनन तथा मातृस्वास्थ्य सहित सर्वारोग लगायतका विभिन्न प्रकारका बिरामीको सङ्ख्या बढ्दै गएको छ। तर नेपालमा उत्पादित हुने औषधि माग अनुसार पुर्याउनै हम्मे पर्ने गरेको स्वास्थ्य विभागको तथ्याङ्कले देखाएको छ।
एकातिर बिरामीको संख्या बढ्दै गए पनि सरकारले औषधि उत्पादनमा चासो नदिएको सरकारवालाको भनाइ छ। तर विदेशबाट औषधि आयात नगरे स्वदेशी उद्योगले देशभरिको माग पूरा पनि गर्न नसक्ने मन्त्रालयको भनाइ छ। राष्ट्रिय बोर्डरहरूको आधारमा मात्रै विदेशी औषधिहरूलाई चाहिँ महँगो शुल्क लगाएर स्वदेशीलाई बिक्री गर्ने भन्ने हुन सक्दैन। नेपाल WTO को पनि सदस्य हो हैन, त्यसो भएर ट्रेडमा चाहिँ त्यो कार्टेलिङ गर्न पाइँदैन। अलिअलि गर्न सक्नेसम्म सहयोग गर्न सकिन्छ। विदेशी औषधि चाहिँ पुरै बन्द गरिदियो भने नेपाली औषधिले थ्याक्न सक्छ? आज सम्भव छैन। अनि मूल्य चाहिँ कति? अनि विदेशी औषधिलाई चाहिँ रोकेर नेपालमा भएका औषधि कम्पनीले मूल्य बढाएर बेच्ने सोच चाहिँ यदि उहाँहरूले राख्नुभएको हो भने त्यो चाहिँ जायज हुन सक्दैन। जनताले त सुपथ मूल्यमा पाउनु पनि पर्यो नि। अब यस्तो कुरा हो, विदेशीले कसरी सस्तोमा दिन सके भन्ने पनि अध्ययन गर्न पर्यो नेपाली कम्पनीहरूले हैन। त्यहाँ चाहिँ सस्तोमा बन्ने, यहाँ किन धेरै महँगो परिरहेछ, कहाँ कहाँनिर चाहिँ बोटलनेक छ, कहाँ कहाँ अप्ठ्यारो छ, त्यो कुराहरूलाई नि खोल्नु पर्यो नि त हैन। त्यसरी अब 15% त मैले अगाडि नै भनिहालेँ तपाईँलाई। सरकारले उद्योग सञ्चालन तथा औषधि उत्पादन गर्ने विभिन्न नीति लिए पनि त्यो तत्काल सम्भव नभएको मन्त्रालयले जनाएको छ। सरकारले आयातित औषधिलाई प्रतिस्थापन गर्दै आगामी दिनमा स्वदेशमै औषधि उत्पादन गर्ने लक्ष्य रहेको मन्त्रालयले जनाएको छ। एउटा त हामी अब नेपाली सरकारी औषधि कम्पनीलाई पनि हामीले चाहिँ पहिला बन्द भएको थियो, अहिले उद्योग मन्त्रालय अन्तर्गत छ नेपाल औषध लिमिटेड, त्यसबाट पनि केही प्रोडक्सन गर्न सुरु गरेको छ हैन। र नेपालभित्र खोल्ने कम्पनीहरूलाई पनि प्रोत्साहन चाहिँ गरेको छ। विभिन्न छुट दिन सक्ने अवस्थासम्म छुट दिएर पनि हैन प्रोत्साहित गरेकै छ। तर आउनु पनि पर्यो नि। अब सानो लगानी लिएर आयो भने त बहुराष्ट्रिय कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सकिन्न हैन। मैले अगाडि पनि भने नेपाल WTO को पनि सदस्य राष्ट्र हो हैन। सरकारले त्यस्ता स्वदेशी उद्योग तथा व्यवसायीलाई सरकारसँग सहकार्य गर्न समेत आग्रह गरेको छ। सरकारको तर्फबाट त्यस्ता उद्योग प्रवर्धन गर्न आवश्यक नीति निर्माण तथा ऐन संशोधन जस्ता विषयमा समेत आफूहरू सकारात्मक रहेको मन्त्रालयको दाबी छ। सरकारले सर्वसाधारण नागरिकले रोग पालेर बस्न नहुने भन्दै स्वास्थ्यका विभिन्न परियोजना सञ्चालन पनि गर्दै आएको छ। यी सँगै गैर सरकारी सङ्घ संस्थाबाट पनि स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रम हुँदै आएको छ। तर स्वदेशमै विभिन्न रोगका औषधि उत्पादन तथा प्रशोधन गर्ने विषयमा सरकार अझै पनि गम्भीर हुन सकेको देखिँदैन। औषधि उत्पादन भन्दा पनि आयातमै जोड दिनाले नेपाल कहिलेबाट औषधिमा आत्मनिर्भर बन्ने भन्नेमा आम चासोको विषय बन्ने गरेको छ। किनकि आयात गरिने औषधिको मूल्य चर्को हुने हुँदा विपन्न वर्गलाई त्यस्ता औषधि खरिद गर्न धौधौ पर्ने गर्दछ र कोही त औषधि नपाएर अकालमा ज्यान पनि गुमाउने गरेका छन्। त्यसैले पनि सरकारले औषधि उत्पादनमा जोड दिन आवश्यक रहेको सरकारवालाको भनाइ छ। दर्शकवृन्द, हेल्थ फोरममा आज हामीले प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? प्रतिक्रिया जनाउनुहोला। तपाईहरूको चासो र सरोकारका सन्दर्भसहित हामी अर्को बिहिबार उपस्थित हुने नै छौँ। स्वास्थ्य क्षेत्रमा भए गरेका प्रयत्न र जानकारी छन् भने हामीलाई खबर गर्न नभुल्नुहोला। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हेल्थ फोरमको आजको श्रृङ्खला यति नै। सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।